नमस्कार, यह समाचार में स्वागत छ म लक्ष्मण शर्मा। शुरू गरौं अहिले सम्मका प्रमुख समाचारबाट। समाजवादी पार्टी सरकारबाट बाहिरियो, संविधान संशोधनको सहमति कार्यान्वयन नभएको भन्दै अध्यक्ष यादव लगायतद्वारा राजीनामा। सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्ने विकास समितिको योजना फेरि विफल, प्रतिपक्ष सांसदको अवरोध। सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन बैंकहरू उदासीन, सरकारले दबाब दिएपछि विभिन्न शर्तको अड्को थाप्दै। चीनका चारवटा शहर र एक काउन्टीमा क्रिसमस मनाउन प्रतिबन्ध, ठाउँ ठाउँमा क्रिसमस सम्बन्धी सामग्री बिक्री वितरण नगर्न निर्देशन। र पारस खड्काको नेतृत्वमा रहेको चितवन राइनो एचपीपी टी20 क्रिकेटको फाइनलमा काठमाडौँ गोल्डेन्स 60 रनले पराजित। करिब डेढ वर्षसम्म सरकारमा सहभागी भएको समाजवादी पार्टी अकस्मात सरकारबाट बाहिरिएको छ। संविधान संशोधन प्रस्ताव प्रधानमन्त्री केपी ओलीले अस्वीकार गरेपछि उपप्रधान एवं कानून मन्त्री उपेन्द्र यादव सहित समाजवादी पार्टीका मन्त्रीहरूले राजीनामा दिएका हुन्। एक रिपोर्ट। केही साताअघि प्रधानमन्त्री केपी ओलीले मन्त्रीमण्डल पुनर्गठन गरी मन्त्रालय हेरफेर गर्दा समेत कुनै प्रतिक्रिया नजनाएको संघीय समाजवादी पार्टीले मंगलबार अकस्मात सरकार छोड्ने निर्णय गरेपछि नेपाली राजनीति पुनः तरंगित बनेको छ। अघिल्लो वर्ष जेठमा सत्तारूढ दल नेकपासँग संविधान संशोधन सम्बन्धी दुई बुँदे सहमति गर्दै सरकारमा सहभागी भएको समाजवादी पार्टीको पदाधिकारी बैठकले सरकार छोड्ने निर्णय गरेसँगै उपप्रधान तथा कानून मन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले राजीनामा दिएका हुन्। गत सोमबार बसेको मन्त्री परिषद बैठकमा पार्टी अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवले प्रस्तुत गरेको संविधान संशोधन सम्बन्धी प्रस्ताव अस्वीकार गरेपछि समाजवादी दल सरकारबाट बाहिरिएको हो। र प्रधानमन्त्रीजीबाट सरकारबाट जुन संविधान संशोधनको एजेन्डा हाम्रो पार्टीलाई लागेन कि संविधान संशोधन हुन्छ भनेर, त्यस कारणले आज हाम्रा मन्त्रीहरू सरकारबाट राजीनामा दिएको छ र भोलि हाम्रो फेरि केन्द्र कमिटीको पदाधिकारीहरूको बैठकबाट अब भोलि 2 बजे फेरि पत्रकार सम्मेलन गरेर सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी हुनेछ। त्यसो त संविधान जारी भएको दिनलाई मधेस केन्द्रित दलहरूले कालो दिवस भनेका थिए। संविधान संशोधनको माग गर्दै उनीहरूले पटक पटक संविधान च्यात्ने जलाउने पनि गरेका थिए। मन्त्री परिषद बैठक एवं संसदमा समेत पटक पटक आवाज उठाउँदा समेत सरकारले संविधान संशोधनका लागि कुनै पहल र छलफल अघि नबढाएको समाजवादी पार्टीको जिकिर छ। समाजवादी दलले संविधान संशोधनका लागि ख्याति प्राप्त संविधान विधवा सर्वोच्च अदालतका पूर्व न्यायाधीश मध्येबाट सरकारले तोकेको व्यक्तिलाई अध्यक्ष तथा नेपाल कानून आयोगका अध्यक्ष, कानून आयोगका उपाध्यक्ष, न्याय तथा कानून मन्त्रालयले तोकेका संविधानविद 3 जना सदस्य रहने गरी विज्ञ समिति बनाउने प्रस्ताव सरकार समक्ष राखेको थियो। उहाँले क्याबिनेटमा कहिले बलवाटारबाट क्याबिनेट बोलाउनुहुन्छ, कहिले कताबाट बोलाउनुहुन्छ, कहिले त मिडियाबाट नै क्याबिनेट बोलाउँदाखेरि यो त संविधान संशोधन अहिले गर्नुहोस् भनेको प्रस्ताव होइन, यो विज्ञ गठन गर्नुपर्ने छ, यसको लागि यो प्रस्ताव हो भनेर दिँदाखेरि ठारे नभएर कताबाट नाच्छुने त, यता गर्दा गर्दै संविधानको कुरै नसुन्न चाहने, यो त प्रधानमन्त्रीको त अलिकति यो देखिन नि।
सरकार आफ्नो दुईबुधे समझदारीमा चुकेको भन्दै सरकारमा रहनको कुनै औचित्य नरहने समाजवादी पार्टीको दाबी छ। साथै सरकारले राष्ट्रिय सभा सदस्यका लागि हुने निर्वाचनमा राष्ट्रिय जनता पार्टीसँग सहकार्य गर्ने सहमतिपछि समाजवादी दलले ठूलै झड्का महसुस गरेको विज्ञहरू बताउँछन्। यो हो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्नका बनेको विधेयक पारित गर्ने विकास तथा प्रविधि समितिको योजना फेरि असफल भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा छलफल भइरहेको विधेयकमाथि आफूहरूले राखेको संशोधनलाई व्यवस्था गरिएको भन्दै प्रतिपक्षीय नेपाली काङ्ग्रेसका सांसदहरूले असहमति जनाएपछि विधेयक पारित हुन नसकेको हो। सांसद बहादुर सिंह लामाले उपसमितिमा छलफल भएपछि तयार पारिएको प्रतिवेदनमा आफूहरूले राखेको संशोधन प्रस्तावलाई व्यवस्था गरेको भन्दै असहमति जनाउनुभयो। उहाँले सामाजिक सञ्जालमा सम्प्रेषण गर्न बन्देज गर्ने व्यवस्था भएको दफा 91 देखि 94 सम्मका विषय हटाउनु पर्ने र विधेयकको दुरुपयोग गर्न नहुने सम्बन्धी व्यवस्था भएको दफा 88 अपुग भएकाले हटाइनुपर्ने बताउनुभयो। हामीले संशोधन प्रस्ताव दर्ता गरेका थियौँ, तर उपसमितिमा भएको छलफल पश्चात तयार गरिएका प्रतिवेदन सैद्धान्तिक पक्ष र संशोधनका विषयलाई समावेश नभएकोले सो विधेयक र सहमति समितिको प्रतिवेदन उप असहमति नोट अफ डिसेन्ट के अरे र सहित र देहाक र बमोजिम विषयमा निम्न कारणहरू सहित फरक मत प्रस्तुत गरेको छु। समितिका सभापति कल्याणी कुमारी खड्काले 4 महिनासम्म समितिमा अड्किएर बसेको र 36 बुदामा संशोधन भएकाले सहमति जनाउन आग्रह गर्नुभयो। उहाँले फरक मत राख्नेले सहमति जनाउन सक्ने आधारहरू पनि नदिनेर अडान लिइराख्ने प्रविधि देखिएकाले सहमतिमा आउन आग्रह गर्नुभयो। त्यसो भएको हुनाले मैले के भन्न चाहन्छु भने यो आज 4 महिना भयो टुङ्गिसकेको र हामीले यो फरक मतमा पनि यो चाहिँ छोडौँ है भनेर आएको केही पनि छैन। अहिले पनि जस्ताको जस्तै छ। त्यसो भने यति 36 वटा बुदामा हामीले संशोधन गरिसकेका छौँ। मेरो आग्रह छ म्यानेजरहरूलाई कि जे तपाईँले चिन्ता गर्नुभएको छ, फरक मत राख्नुहुने म्यानेजरले जे चिन्ता गर्नुभएको छ। बैठक केही समय स्थगित गरी सहमति जुटाउन प्रयास गरिए पनि प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसका सांसदहरूले नमानेपछि आगामी आइतबार छलफल गर्ने गरी स्थगित भएको छ। तर समितिको बैठक खानेपानी सम्बन्धी विधेयकमाथिको छलफलका लागि बुधबार बिहान 11 बजे भने बस्ने भएको छ। सरकारले न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता लक्ष्मी बहादुर निराला खड्कालाई सिफारिस गरेपछि संसदीय सुनवाई समितिले सार्वजनिक उजुरी माग गरेको छ। संसदीय सुनवाई समितिको आजको बैठकले 10 दिनभित्र निराला विरुद्ध समितिमा उजुरी दिन माग गरेको हो। समितिका सभापति लक्ष्मण लाल कर्णले बुधबारदेखि 10 दिनभित्र उजुरी दिन सकिने बताउनुभयो। समितिमा प्राप्त भएका उजुरीमाथि छलफल गरी सुनवाई समितिले अनुमोदन गरेपछि मात्र न्याय परिषद सदस्यमा नियुक्तिका लागि योग्य हुने उहाँको भनाइ छ। उहाँको रिक्त पदमा यो प्रधानमन्त्रीबाट मनोनित हुने पद हो यो, र न्याय परिषदको सदस्यको पनि सुनवाई गर्ने व्यवस्था छ। त्यो व्यवस्था अनुसार पत्र आयो, पत्र हिजो होइन अस्ति आएको हो। न्याय परिषद सदस्यबाट पदम वैदिकले राजीनामा दिएपछि 1 सदस्य रिक्त थियो। सोही ठाउँमा सोमबारको मन्त्री परिषद बैठकले निरालालाई सिफारिस गरेको हो। निराला तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा महान्यायाधिवक्ताको रूपमा भूमिका निर्वाह गरिसक्नु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्षलाई सघाउ पुग्ने गरी विभिन्न 80 वटा सङ्गठनसँग प्रत्यक्ष संवाद गरिरहेको बताउनु भएको छ। मन्त्री भट्टराईले पर्यटन वर्ष नेपाल सरकारको मात्रै नभएर सबै नेपालीको हो भन्ने अनुभूति गराउन विभिन्न क्षेत्रका सङ्गठनहरूसँग छलफल गरिरहेको बताउनुभयो।
आज राष्ट्रिय सहकारी महासंघ, गैर सरकारी संस्था महासंघ र सामुदायिक वन उपभोक्ता महासंघको छलफलका क्रममा उहाँले अहिलेसम्म 60 वटा राष्ट्रिय संगठनहरूसँग छलफल भएको बताउनुभयो। नेपालको राष्ट्रिय झन्डा होइन र संख्या चाहिँ मार्च पासमा आउने संख्या 50 देखि 100 को होइन, एभरेज भनौँ न 100 जनाको मार्च पासमा आउने संख्या यहाँहरूले दिनुपर्छ। 100 जना चाहिँ मार्च पासमा गरौँ सबै तिनटै संगठनले, त्यो चाहिँ हामीलाई 13 गतेसम्म कसको लिडरसिपमा त त्यो सबै 100 जनाको नाम चाहिँ। मन्त्री भट्टराईले बास बस्नका लागि मात्र नभएर होमस्टेमा स्थानीय उत्पादनलाई टेवा पुग्ने गरी खानाको व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। January 1 दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमण वर्षको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मंत्री गिरिराज मणि पोखरेलले गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन तीनै तहका सरकार सक्रिय हुनुपर्ने बताउनु भएको छ। संघीयतामा शिक्षा, स्थानीय तहका राम्रा अभ्यास, अवसर र चुनौती विषयक अन्तर्क्रियामा शिक्षा मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। विद्यालय शिक्षाको स्वामित्व स्थानीय सरकारलाई दिएर प्रदेश र संघीय सरकारले सहयोग गरेपछि मात्रै गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन सकिने उहाँको भनाइ छ। मन्त्री पोखरेलले शिक्षकहरूको न्यूनतम प्रबन्ध नगरी गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन नसकिने बताउनु भयो। शिक्षाविद विद्यानाथ कोइरालाले प्रदेश सरकारले स्थानीय तहलाई अधीनस्थ राख्न खोजेका कारण गुणस्तरीय शिक्षाको प्रत्याभूत गर्न नसकिएको बताउनुभयो। स्थानीय सरकार स्वायत्त सरकार हो भन्ने कुरा प्रदेश र सङ्घले नबुझेसम्म यो समस्याको समाधान नहुने उहाँको तर्क छ। किर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनले स्थानीय तहले हस्तक्षेप गरी विद्यालय व्यवस्थापन समिति गठन गरेपछि कुनै विकृति आएको भए त्यसको जिम्मेवारी आफूले लिने बताउनुभयो। शिक्षा पत्रकार समूहले कार्यक्रम आयोजनामा अन्तर्क्रिया कार्यक्रम भएको हो। पुराना ट्याक्सी पर्यटक मैत्री भनिएको भन्दै यातायात व्यवस्था विभागले ट्याक्सी सेवा सुरु भएको करिब 28 वर्षपछि नयाँ मापदण्ड लागू गर्ने भएको छ। नयाँ व्यवस्थासँगै अब 20 वर्ष पुराना ट्याक्सी हटाइने भएको छ। एक रिपोर्ट। अहिले सञ्चालनमा रहेका ट्याक्सी पर्यटन मैत्री नभएको भन्दै सरकारले पुरानो मापदण्डलाई संशोधन गरेर नयाँ व्यवस्था लागू गर्ने भएको छ। गत भदौमा भएको विभागको निर्णय अनुसार 800 सिसीका ट्याक्सी हटाएर 1200 सिसीका ट्याक्सी मात्र दर्ता हुने गरी नयाँ मापदण्ड निर्धारण गरिएको हो। पर्यटन वर्षलाई लक्षित गर्दै यस्तो व्यवस्था गर्न लागि यातायात व्यवस्था विभागले जनाएको छ। हामीले चाहिँ लागू गरेर अगाडि बढिसकेका छौँ र यातायात व्यवस्था कार्यालयमा त्यो पत्रचार भइसकेको छ। विशेष गरी चाहिँ ट्याक्सीहरू पुराना भए र अहिलेको चाहिँ पब्लिकको डिमान्ड र नयाँ चाहिँ यो 2020 जुन पर्यटन भ्रमण वर्ष हुँदैछ, नेपाल भ्रमण वर्ष, त्यसलाई चाहिँ मध्यनजर गर्दै ट्याक्सीको क्वालिटी पनि बढाउनुपर्छ भन्ने हिसाबले नयाँ मापदण्ड जारी गरियो। नयाँ मापदण्डले 20 वर्ष पुरानो ट्याक्सीलाई विस्थापित गर्ने मात्र नभई पर्यटन वर्षलाई समेत टेवा पुग्ने यातायात व्यवस्था विभागका अधिकारीहरूको अपेक्षा छ। ठुला यातायातका साधनहरूमा लगाइएको 20 वर्ष पुरानो प्रतिबन्ध ट्याक्सीमा पनि लागू गर्ने विभागको तयारी छ। नयाँ मापदण्ड लागू गरिए पनि 20 वर्षभन्दा कम अवधिका ट्याक्सी भने सञ्चालन गर्न पाइने तर नयाँ दर्ता गर्दा भने 1200 सिसी नै अनिवार्य हुनुपर्ने विभागले स्पष्ट पारेको छ। यता सरकारले लागू गर्न लागेको नयाँ व्यवस्थाप्रति ट्याक्सी व्यवसायी भने सन्तुष्ट छैनन्। नयाँ मापदण्डले आफूहरू मारमा पर्ने उनीहरूको तर्क छ। सरकारले तोकेको नयाँ मापदण्ड अनुसार ट्याक्सीको मूल्य 30 लाखभन्दा बढी पर्छ। 1200 सिसीका नयाँ ट्याक्सी किन्न लागत बढी लाग्ने भएकाले व्यवसायी मर्कामा पर्ने उनीहरूको गुनासो छ। अब के भन्नु, अब सरकारले केही सोचेरै गरेको होला गर्न त, हामी जस्तो मान्छेले भन्दा अब सरकारमा बस्ने मान्छेले धेरै सोच्छन् सोच्न त, तर अहिले यही 800 सिसीलाई किस्त बुझाउनु मान्छेलाई गाह्रो परिरहेछ, धौधौ परिरहेको छ। त्यस्तो महँगो गाडी ल्याएर भाडा कसरी समायोजन गर्ने हो थाहा छैन। एक अर्को कुरो समस्या ठुलो भनेको के हो भने काठमाडौँमा सानो सानो गल्ली हुन्छ, यही 800 सिसीको गाडी जान सक्दैन। हामीले के बिमारी बोकेर जाने, बिमारीलाई बाटोमा छोड्दैनै घरसम्म त पुर्याउनु पऱ्यो होला। यो सरकारले ल्याएको नयाँ मापदण्डमा चाहिँ अब बिल्कुलै हामीलाई चाहिँ गलत लागिरहेको छ होइन।
अब अहिले यो 1200 सिसीको आउँछ भनेर हल्ला छ नि, त्यसमा चाहिँ अब यो काठमाडौँ 1200 सिसीको गाडी चलाएर मानौँ यो काठमाडौँमा मानौँ त्यो किस्ता तिर्न पनि सक्दैन, हेर्नु पहिले सुरुमा किस्ता तिर्नै सक्दैन। यसअघि सञ्चालनमा आइरहेका ट्याक्सीमा सेवाग्राहीले बाध्यताले यात्रा गर्नु परेको अवस्था रहेको विभागले जनाएको छ। तर सेवाग्राही भने अहिले सञ्चालनमा रहेका ट्याक्सी नै उचित सुविधा रहेको बताउँछन्। मापदण्ड मात्रै फेरि रहने भन्दा पनि सेवालाई व्यवस्थित बनाउनु पर्नेमा उनीहरूको जोड छ। अहिले 800 ट्याक्सी चढ्न त कम्फर्टेबल छ, किनकि अब हल्लाई हुन्छ छिटो छरिदोलाई चाहिँ यो खासरी राम्रो नै मान्न सकिन्छ। पेट्रोलबाट सञ्चालित ट्याक्सीका सन्दर्भमा फोर स्ट्रोक सोडान कार कम्तीमा 1200 सिसी 1% वा सोभन्दा बढी कम्तीमा 3 सिलिन्डर वा सोभन्दा बढी पेट्रोल र सेन्ट्रल रकिन एसी र हिटर प्रिन्टर सहित डिजिटल मिटर तथा एलइडी सहितको जिपिएस नेभिगेसन व्यवस्था हुनुपर्ने यो मापदण्डमा उल्लेख गरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ पासाङ शेर्पा काठमाडौँ। अब आर्थिक समाचार। सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन बैङ्कहरू उदासीन रहँदै गएका छन्। नियामक निकायले नै दबाब दिएपछि बैङ्कहरूले अहिले सामाजिक सुरक्षामा जोडिन विभिन्न शर्तहरू राखेका छन्। यसले गर्दा अनिवार्य गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषकै विषयमा बहस बढेको छ। एक रिपोर्ट। हाल पाइआएको सुविधाभन्दा कम लाभ पाइने र कतिपय अव्यावहारिक प्रावधानका कारण बैङ्क तथा वित्तीय संस्थाहरूले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आनाकानी गरिरहेका छन्। नेपाल राष्ट्र बैङ्कले सूचना नै जारी गरी सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आदेश दिए पनि बैङ्क तथा वित्तीय संस्थाले आफ्नो अडान कायमै राखेका छन्। कोषमा आबद्ध भएकालाई स्वास्थ्य तथा मातृत्व बिमा, दुर्घटना बिमा, योगदानकर्तालाई पेन्सन र मृत्युपछि आश्रित परिवारलाई पेन्सन दिने 4 प्रकारका योजना छन्। तर बैङ्क तथा वित्तीय संस्थाहरू भने सरकारी कर्मचारी र निजी क्षेत्रका कर्मचारी बीच विभेद भएको बताउँछन्। दोहोरो करको मारमा परेका कारण अहिलेकै अवस्थामा सामाजिक सुरक्षामा आबद्ध हुन नसक्ने उनीहरूले बताउने गरेका छन्। नेपाल सरकारको सरकारी उसमा 5-6% कन्ट्रिब्युसन गरे पुग्ने, अब प्राइभेटको चाहिँ फरक खालको कन्ट्रिब्युसनको छ, उसले पाउने बेनिफिट फरक, प्राइभेटले फरक। अब चाहिँ यति भास्ट डिफरेन्सेस छ त्यहाँनिरको जो बेनिफिट, जुन रिटायरमेन्टमा पाउने थियो बेनिफिट, त्यो पनि त्यस्तो हुनु हुँदैन एउटा पार्ट। अनि अर्को चाहिँ हामी अब ट्याक्सको हिसाबले 36%सम्मको ट्याक्सको क्याटेगोरीमा पर्छ होइन, प्राइभेट सेक्टरको रिलेटिभली अहिले इमिडिएट पे चाहिँ बढी देखिन्छ होइन, त्यो ट्याक्स 36% पर्छ होइन। त्यस्तो 36% ट्याक्स तिरेर जम्मा गरेको पैसामा फेरि लिँदाखेरि 15% ट्याक्स तिर्नुपर्ने भनेपछि कहाँको फियर हो त्यो? सरकारले बनाएको नीति नै मान्दिन भन्ने छुट बैङ्कहरूलाई नभएको तर्क गर्छ सामाजिक सुरक्षा कोष। बैङ्कहरूले उठाएका जायज माग सम्बोधन हुने भए पनि योजनामा नै आबद्ध हुँदिन भन्नु गैर कानुनी भएको उसको भनाइ छ। अब हाम्रो स्ट्राटेजी भनेको उहाँहरूको त्यो जुन करको कुरा छ, करको बारेमा एड्रेस गरेर अगाडि जाने हो। स्ट्राटेजी भनेको त ऐनमा अनिवार्य भनेको छ, निजी र सङ्गठित संस्थाहरू त्यहाँ कार्यरत श्रमिक कर्मचारीहरूलाई अनिवार्य सोसियल सेक्युरिटीमा आउने भन्ने ऐन नियमहरूमा सबै व्यवस्था भइसकेका कारणले उहाँहरू चाहिँ यहाँ आउनुपर्छ। यता बैङ्क तथा वित्तीय क्षेत्रको नियामक निकाय राष्ट्र बैङ्कले सामाजिक सुरक्षामा सहभागी हुन निर्देशन जारी गरेको थियो, तर अहिले भने उसले कुरा परिवर्तन गर्न थालेको छ। राष्ट्र बैङ्कले आफू यसको नियामक निकाय नभएका कारण निर्देशन तर्क गर्न थालेको छ। अब रेगुलेटर एउटा छ, अर्को रेगुलेटरलाई चाहिँ ल्याएर चाहिँ क्वेसन र यो भएन भन्नुको अर्थ त्यसले नतिजामूलक परिणाम निकाल्दैन। र बुझ्नुपर्ने कुरा के छ भने मुखले भात खाने हो, नाकले भात खान थाल्यो भने त अप्ठ्यारो हुन्छ। त्यस कारणले रेगुलेटर जो छ त्यो रेगुलेटर कहाँ गर भन्नु पर्यो, बस्नु पर्यो, छलफल गर्नु पर्यो। सामाजिक सुरक्षा योजनामा सहभागी जनाएका श्रमिकले 15 वर्ष कोषमा योगदान गरेपछि स्वत निवृत्ति भरणमा सहभागी हुन पाउँछन्। सुरक्षा योजनामा सूचीकृत श्रमिकको 15 वर्ष कोषमा योगदान पूरा नभई मृत्यु भएको अवस्थामा दम्पतिले निवृत्ति भरणको 50% आजीवन निवृत्ति भरण पाउनेछन्। तर ठूलो स्केलमा तलब बुझ्ने कर्मचारीको योगदान रकम कोषमा जम्मा गर्दा दोहोरो कर तिर्नुपर्ने अवस्था आउने भएका कारण बैङ्क तथा वित्तीय संस्था यसमा आबद्ध हुन
आनाकानी गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनका चारवटा सहर र एक काउन्टीमा क्रिसमस मनाउन प्रतिबन्ध लगाइएको छ। क्रिसमसको पूर्व सन्ध्यामा अधिकारीहरूले सर्वसाधारणलाई क्रिसमस नमनाउन र पसललाई क्रिसमस सम्बन्धी सामग्री बिक्री वितरण नगर्न निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसलाई राष्ट्रपति शी चिनफिङको धर्म र विदेशी संस्कृति विरुद्ध लडाई अभियानको रूपमा हेरिएको छ। दक्षिण पश्चिमी सहर नाङयाङ र राजधानी बेजिङ नजिकैको करिब 40 लाख जनसङ्ख्या भएको सहर लाङफाङमा क्रिसमसका समापन बेच्ने सामान बेच्ने पसलहरूलाई सामान हटाउन लगाइएको छ। लाङफाङमा क्रिसमसको तयारीमा गरिएका सजावट र गरिएको रङ रोगन समेत हटाउन लगाइएको साउथ चाइना मर्निङ पोस्टले समाचारमा उल्लेख गरेको छ। हुनान प्रान्तमा केही अन्डरग्राउन्ड चर्च बन्द गरिएको र विश्वविद्यालयका विद्यार्थीलाई क्रिसमस नमनाउने कोड अफ कन्डक्टमा हस्ताक्षर गर्न लगाइएको पनि समाचारमा उल्लेख गरिएको छ। युनान प्रान्तको कुनमिङ क्यानचाउर तथा हिवेई प्रान्तको फुपिङ काउन्टीमा पनि यस्तै खाले प्रतिबन्धहरू लगाइएका छन्। चिनको केन्द्र सरकारले भने क्रिसमस नमनाउने बारे कुनै निर्देशन नदिएको समाचारमा उल्लेख गरिएको छ। अब खेलकुद समाचार। पारस खड्काको कप्तानीमा रहेको चितवन राइनोज दोस्रो संस्करणको पोखरा प्रिमियर लिग टी20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। पोखरामा आज ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँ गोल्डेन्सलाई 60 रनले पराजित गर्दै चितवन उपाधि नजिक पुगेको हो। पोखरा रङ्गशालामा चितवनले दिएको 168 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको काठमाडौँले विश्वभरमा 9 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। कप्तान ज्ञानेन्द्रले 40 रन बनाए पनि काठमाडौँलाई जित दिलाउन सकेनन्। पवन सराफले 27 तथा पृथ्वी बास्कोटाले 18 रन बनाए। चितवनका सन्नी पोटवेलले 3 तथा रोहन मुस्ताफाले 2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको चितवनले विश्वभरमा 4 विकेट गुमाएर 167 रन बनाएको थियो। चितवनका लागि बाबर हायत र रोहन मुस्ताफाले अर्धशतकीय इनिङ्स खेले। बाबरले 70 तथा रोहनले अभिजित 59 रनको योगदान गरे। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। समाजवादी पार्टी सरकारबाट बाहिरियो। संविधान संशोधनको सहमति कार्यान्वयन नभएको भन्दै अध्यक्ष यादव लगायतद्वारा राजीनामा। सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्ने विकास समितिको योजना फेरि विफल। प्रतिपक्षी सांसदको अवरोध। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन बैङ्कहरू उदासीन। सरकारले दबाब दिएपछि विभिन्न शर्तको अर्को थाप्दै। चीनका चारवटा सहर र एक काउन्टीमा क्रिसमस मनाउन प्रतिबन्ध। ठाउँ ठाउँमा क्रिसमस सम्बन्धी सामग्री बिक्री वितरण नगर्न निर्देशन। र पारस खड्काको टिम चितवन राइनोज पिपिएल टी20 क्रिकेटको फाइनलमा काठमाडौँ गोल्डेन्स 60 रनले पराजित। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।